NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marble. Tika Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha, rata sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world-class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा एकजना राजनीतिज्ञ पूर्व परराष्ट्रमन्त्री पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोन हुनुहुन्छ डाक्टर साहब तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद अब देशको अवस्था परिवर्तन भयो होला नि त केपी शर्मा ओली प्रधानमन्त्री बन्नु चौथो पटक काङ्ग्रेसको समर्थनमा शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीको केमिस्ट्री मिल्यो तपाईँ के भन्नुहुन्छ म्युजिकल चेयर भनेर भन्छन् नि म्युजिकल चेयरको गेम चाहिँ गइरहेको छ अब अहिले देशको स्थिति के छ भन्ने कुरा म तपाईँलाई एउटा सानो कविता सुनाऊ है कविता सुनाउँछु तपाईँ कवि पनि भन्नुभयो होइन होइन कहिले कहिले यो देख्दाखेरि भूतमा धेरै लोभ गऱ्यौ भूत भनेको पहिले भूतमा धेरै लोभ गऱ्यौ नेपालीको नाममा नेपाली लुट्यौ मार्क्सवादलाई ठग्ने साधन बनायो सर्वहारामाथि बेइमानी गऱ्यौ भुइँ मान्छेलाई खेलाउन बनायो भुइँ मान्छेलाई खेलाउन बनायो प्रजातन्त्रको नाममा दलाल पुँजीवादी जमे भुइँ मान्छे खेलाउन बने प्रजातन्त्रको नाममा दलाल पुँजीवादी जमे अब के गर्ने होस गर ध्यान गर आँसुको ताल भरिँदैछ ताल फुटेको ठुलो भेलमा ठुलो माछा पनि बत्ने छैनन् सब फालिने छन् अनकन्टारको बगरमा यही हो अहिलेको चाहिँ तपाईँको नेपालको पोलिटिकल इकोनोमी भने चाहिँ अहिले यही हो नेपालमा प्रचस्व छ नि त केपी शर्मा ओलीको अहिले दुइटै मत छ उहाँसँग राजनीतिमा कङ्ग्रेस समर्थक शेरबहादुर देउवाले उहाँलाई समर्थन गरिदिनु भयो प्रधानमन्त्री बनाइदिनु भयो तर विश्वको ध्यान नेपालतिर केन्द्रित भएन न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गरेर नेपालको प्रधानमन्त्रीलाई बधाई दिनुभयो न चिनको राष्ट्रपति सी जिनपिङले फोन गरेर नेपालको प्रधानमन्त्रीलाई बधाई दिनुभयो अमेरिकाबाट फ्रान्सबाट क्यानाडाबाट त कहिले पनि नेपालको प्रधानमन्त्रीलाई शुभकामना आउँदैन हाम्रो देशको कुटनीति किन यति कमजोर मलाई बताउनुहोस् त तपाईँ अब के भयो नेपालको पोलिटिसियन्सहरूलाई नेपालको विश्व राजनीतिमा भन्नुहोस् इभन क्षेत्रीय राजनीतिमा पनि नेपालको पोलिटिसियन्सहरूलाई गन्न छोडिसके उनीहरूप्रति विश्वास र एउटा आदर हुन्छ नि ट्रस्ट भन्ने कसैले पनि छैन त्यस कारण यसले नेपालको साख भन्नुहोस् न गुडविल घट्यो क्या कमजोर भयो किनभने हेर्नुहोस् यही देश हो जहाँ तपाईँको चाहिँ फ्रान्सको राष्ट्रपति यहाँ चाहिँ औपचारिक रूपमा भ्रमणमा आएका छन् ठुल्ठुला देशका नेताहरू आएका छन् राष्ट्रप्रमुखहरू आएका छन् अहिले नेपाललाई गन्दै गन्दैनन् नेपाललाई गन्दैन यिनीहरू एउटा मान्छेमा नेपाल आज यति कमजोर किन भयो त कमजोर किन भनेदेखि हामीले आफ्नो राजनीतिलाई आफ्नो देशको राजनीतिलाई तपाईँको नेपाली जनताको हितमा होइन पार्टीको हितमा व्यक्तिगत स्वार्थ पूर्ति गर्ने एउटा यन्त्रको रूपमा नेपाली राजनीतिलाई बनायौँ त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्र बिग्रेर गयो नेपाल एउटा मानवलाई मान्छेहरूलाई चाहिँ बाहिर पठाएर त्यसले पठाएको आम्दानीबाट नेपालको राजनीति चल्ने राज्य चल्ने र त्यो आएको साधनको पनि दुरुपयोग गर्ने एउटा राष्ट्रको रूपमा नेपाल चरित्र भएर गएको छ र जे अरूले दिएको छ अनुदान पनि त्यो पनि खर्च गर्न नसक्ने खर्च गरे त्यसको दुरुपयोग गर्ने एउटा भुलभुलैयामा बसेको एउटा चाहिँ तपाईँको करप्ट राष्ट्र भ्रष्ट राष्ट्रको रूपमा नेपाल चित्रित भएर गएको छ
बोल्दैनन् होला यहाँका राजदूतहरू अरू मान्छेहरूले सबै रिपोर्ट लिएर त बसेका हुन्छन् नि, बोल्दैनन् भने यिनीहरूको काम छैन, यिनीहरू यो देशलाई चाहिँ बनाउनेवाला छैनन् भन्ने इमेज जुन हो नि त्यो इमेज चाहिँ बलियो भएर गएको छ। इमेज नेपाललाई आज विश्वले जसरी सहयोग गर्नुपर्थ्यो, समर्थन गर्नुपर्थ्यो, होइन लगानी अभिवृद्धि गर्नुपर्थ्यो नि त। नेपाल त सम्भावना भएको देश त हो विश्व मानचित्रमा, नेपालको भूगोलको कुरा गर्दाखेरि पनि यहाँको चाहिँ सार्वभौमसत्ता सम्पन्न देशको रूपमा नेपाल अगाडि बढेको छ, कसैको दास भएन रहेछ नेपाल विश्वमा। okay, नेपालको आफ्नै किसिमको पहिचान, सगरमाथाको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल हो नि त। आज नेपालमा प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै, नयाँ प्रधानमन्त्री आउने बित्तिकै विश्वका नेताहरूले शुभकामना दिने, नेपालको विकास र प्रगतिमा हामी सहयोग गर्छौँ भनेर भन्न सक्ने छ नि आधार बनेर। सुन्नुहोस्, अस्ति म भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा थिएँ, त्यहाँ यति ओहिरो आयो मोदीलाई, तुरुन्तै विश्वका महाशक्ति राष्ट्रहरूदेखि लिएर सबै छैन विश्वका राष्ट्रहरूले बधाई र सफलताको शुभकामना दिए, फोन गरे। होइन, हामी कुन अवस्थामा छौँ? विश्वको राजनीतिक रङ्गमञ्चमा भारत एउटा शक्तिशाली राष्ट्रको रूपमा, एउटा शक्तिको रूपमा आएको छ, भविष्यको सम्भावना भएको राष्ट्रको रूपमा आएको छ, भविष्यलाई चाहिँ अब एउटा शक्तिको रूपमा यो देश आउँछ भन्ने कुरालाई उसले आफूलाई प्रोजेक्ट गर्ने भन्छ नि, आफूले देखाउनु सकेको छ, त्यसैले सबैको ध्यान गयो। किनभने अहिलेको संसारमा नेपालको ध्यान, अहिलेको संसारमा हामीले विश्वव्यापी रूपमा लिएर जान सक्दैनौ, अहिलेको संसारमा नेपालतिर खिच्न सकेनौ, अहिलेको संसारमा तपाईँ भ्रष्ट भएर, अहिलेको संसारमा तपाईँ राजनीतिलाई खेलाउन सम्झेर जनतालाई शोषण गरेर तपाईँ इज्जत कमाउन सक्नुहुन्न नि। इज्जत इज्जत नभइसकेपछि तपाईँ घरमा पनि कोही मान्छेलाई यो यसको इज्जत छैन भन्ने पनि तपाईँले कस्तो गर्नुहुन्छ र? आखिर मान्छे त हो, राष्ट्र पनि यो इज्जत भएको राष्ट्रै होइन, यिनीहरूलाई दुई चार पैसा यसो दियो भने पनि हुन्छ, त्यो दिएको पनि खर्च गरिहाल्छ। जस्तो एउटा कुनै जडै आयो भने घर तपाईँ ल भइहाले भन्दा 10 रुपियाँ दाम दिनुहुन्छ, अनि पछि भन्नुहुन्छ के गर्नु, दिएर पनि के गर्नु, जाँड खाएर सिद्ध्याउँछ भने जस्तै दुरुपयोग गरेर सिद्ध्याउने र आफ्नो जनताको लागि चाहिँ वास्तवमा कुरा ठुलो गर्ने काम नगर्ने राष्ट्रको रूपमा नेपाल चाहिँ हुँदाखेरि अरूको अरू विश्वका अरू राष्ट्रहरूका छिमेकी राष्ट्रहरूको जुन इज्जत र सम्मान नेपालका नेता बनेपछि आउनुपर्ने हो त्यो चाहिँ हामीले गुमाउँदैन। विगतमा थियो नेपालमा बिपी कोइराला, राजा महेन्द्र थियो, थियो राम्रा मान्छे थियो नभएको विश्व मञ्चमा, राजा वीरेन्द्र कृष्णप्रसाद भट्टराई, मनमोहन कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी थिए थिए, त्यसपछि नेपाल होइन गिरिजाप्रसाद कोइराला पनि प्रधानमन्त्रीको रूपमा जाँदाखेरि विश्वमा एउटा छवि थियो क्या। मनमोहन सिंह प्रधानमन्त्री हुन्थ्यो गिरिजाप्रसाद कोइराला 62-63 सालको जनआन्दोलन पछि प्रधानमन्त्रीको रूपमा जाँदाखेरि मनमोहन सिंहले अन्तर्राष्ट्रिय एयरपोर्टमा, इन्दिरा गान्धी एयरपोर्टमा आएर स्वागत गर्नुभयो, एसियाको राजनेता भन्नुभयो, त्यो किसिमको छाप त थियो नि। थियो नि, गणेश मानजीलाई 46 सालपछि गएर अमेरिकाको राष्ट्रपतिले भेटेको थियो भने एउटा इज्जत, एउटा यिनीहरू चाहिँ त्याग गरेका देशलाई केही बनाउँछु भन्ने व्यक्ति हुन् कि भन्ने चाहिँ भावना चाहिँ थियो, त्यो गइसक्यो। थियो त्यो एउटा पुस्ता थियो नेताहरूको, विश्वेश्वर प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य भन्नुहोस् अथवा चाहिँ एउटा राष्ट्रवादी पुस्ता थियो। त्यो पुस्ता पछिको आएको जुन त्यसको लेगेसी बोकेर आउने जुन छन् नि, ती लेगेसी बोकेर आउनेहरूले त्यो लेगेसीलाई बिर्सिदिए र मुख्य कुरो नेपालका जनतालाई नै बिर्सिदिए र जसरी भयो सत्तामा अड्नुपर्छ, कमाउनुपर्छ, कजाउनुपर्छ, आएको शोषण स्रोत साधनमा कब्जा लिएर बस्नुपर्छ भन्ने जुन मनस्थिति आयो नि भ्रष्टाचारको, त्यो पुरानामा पनि आयो, त्यही देखिरहेको सबैतिर, त्यसले गर्दाखेरि नेपालको इज्जत चाहिँ बिग्रेर गएको कारण चाहिँ त्यही। अब सार्क रिजनमै हेर्नुहोस् न, नेपालमा पहिला जुन किसिमको छ नि सम्भावना, चुनौती, अप्ठ्यारा कुरा गर्दा फरेन पोलिसीमा छ नि बहस हुन्थ्यो भयङ्कर। अहिले भुटानको प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीलाई बधाई दिँदैन, बङ्गलादेशको, श्रीलङ्काको, मेरो प्रश्न क्या। त्यसैले हामीले अब देश बनाउनुको डर साहब, देश बनाउनको लागि के गर्नुपर्छ त्यहाँबाट सुरु गर्नु, देश बनाउनु। अब देश बनाउनुले तपाईँको 3-4 वटा 4-5 वटा कुरामा हामी कुरा गरौँ। पहिलो कुरो नियत, हगि मैले 3-4 कुरा भन्छु म तपाईँको, किन यो देश बन्ने भनेको पोलिटिकल प्लेटफर्ममा आर्थिक उन्नति हुन्छ, पोलिटिक्स भनेको प्लेटफर्म हो, त्यो प्लेटफर्म हाँक्ने मान्छेहरूको पहिलो कुरो के भने नियत हुनु पऱ्यो। नियत के छ उनीहरूको, तपाईँ वास्तवमा छातीमा हात राखेर बस्नु चाहिँ यहाँ सत्तामा बस्ने मान्छेहरूको नियत देश बनाउनु छ त छैन, देखेको व्यवहारले त्यो भन्न भन्नुहुन्छ उहाँहरू, भन्नलाई उहाँहरूले राम्रोसित भन्नुहुन्छ। अब अहिले केपी ओलीजीले पनि भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार अनुहार हेरिदिनँ भ्रष्टाचारी भन्नुहुन्छ। अब प्राइम मिनिस्टरले भनेको कुरो पत्याउने कुरो पनि त आउँछ, पत्याउनु पऱ्यो नि त, तर व्यवहारमा हामीले जहाँ देखिरहेको छौँ नि, उहाँ मात्रै उहाँको कुरा छोडिदिनुहोस्, अहिले त उहाँ योभन्दा अगाडि पनि त शेरबहादुर देउबाजीको पनि त्यही हो, प्रचण्डजीको पनि त्यही हो, उहाँहरू कसैको नियत चाहिँ नेपालमा आएको स्रोत साधन, त्यो स्रोत साधनको सदुपयोग नेपाली जनताको लागि गरौँ भन्ने छैन। नियत चाहिँ आफू सत्तामा बस्ने, आइडियोलोजी भन्ने कुरा छैन नेपालमा अहिले, सिद्धान्त भन्ने कुरा छैन, के माओवादी कुनै सिद्धान्त छैन, समाजवाद, नेपाली काङ्ग्रेस समाजवाद त्यही हो,
तपाईँको चाहिँ त्यो के अरे त्यो त्यो भुटानी शरणार्थीहरूलाई भन्दा नेपालीहरूलाई बेच्ने त्यही समाजमा हुर्किएर सङ्घर्ष गरेर आएका नेताको त्यही हो त, तिनीहरूले संरक्षण गर्नेहरूको त्यही हो त, त्यो पनि छैन भने कसैको पनि तपाईँको के भने एउटा न सिद्धान्त छ न दृष्टिकोण छ, जसरी भए पनि सत्तामा बस्ने र शोषण गर्ने नवसामन्तवाद भन्छु म यसलाई, तपाईँको शोषण गर्ने अनि आफ्नो वरिपरि केही व्यापारीहरूलाई रख बनाएर दलाल पुँजीवाद भन्छ नि, दलाल पुँजीवाद भनेको जनताको लागि त्यो पुँजीवादले काम गर्ने होइन कि वरिपरिकाले चाहिँ स्रोत साधन तिनीहरूलाई दिएर तिनीहरूबाट चाहिँ खाइपिई गर्ने कामको दलाल पुँजीवादको जुन संरचना नेपालमा खडा भएको छ नि त्यो खडा कसले गर्यो भन्नुहोस् न, त्यो खोला कसले गर्यो भन्दा एकजनालाई दोष लगाउने कुरा आउँदैन, त्यो खोला अहिलेको संरचनामा जो नेतृत्व गरिरहनु भएको छ उहाँहरूको नियत ठिक होइन। प्रधानमन्त्री केपी शर्माओलीको भनाइ के छ, अब म के गर्छु गरेर देखाउँछु, होइन हामीहरूको देशमा बातमा राख्नु छैन, हामी सबैको आशा पनि के हो भन्ने जे पनि प्रधानमन्त्री आशा जगाउँछु भन्नु भएको छ, देशमा अहिले निराशा छ, ठीक छ, प्रधानमन्त्री हुनुभएको छ त्यसमा प्रधानमन्त्रीलाई राम्रो काम गर्नुहुन्छ भने समर्थन पनि गर्नुपर्छ, हामीले त मैले त भन्नुहोस् न तपाईँले त केपी शर्माओलीको समर्थन गरे हो नि, गरे हो गरे हो, प्रशंसा पनि गरे हो, गरे हो कि जुन बेलामा उहाँले चाहिँ भारतको नाकाबन्दीको विरोधमा जुन स्ट्यान्ड पनि लिनुभयो, यो मान्छे चाहिँ नेपालको राष्ट्रियता नेपालको आफ्नो पहिचानमा दबाबलाई चाहिँ चुनौती दिन सक्ने मान्छे पनि रहेछन् भन्ने लागेको थियो, तपाईँको धुन्दा नै समर्थन पनि गरे हो, तर त्यसपछिका तिन वर्ष जुन उहाँले पाउनुभयो नि मत लिएर आउनुभयो, त्यो उहाँको राष्ट्रवादी छविले गर्दा जनताले मत हाल्यो उहाँलाई, नहालेको होइन ठुलो आशा लिएर हालेको थिए, तर तिन वर्षको जुन राजनीतिक गतिविधि भयो त्यसको आफ्नै एक्सप्लेनेसन होला, तर त्यो राजनीतिक गतिविधि तिन वर्षको बिचमा जति काण्डहरू नेपालमा भए उहाँ र अरू पछिका आएको जति काण्डहरू नेपालमा भए त्यसले गर्दाखेरि त्यो जुन कमाएको राजनीतिक पुँजी थियो नि त्यो पुँजी त मासिएर गयो, राजनीतिको पनि पुँजी हुन्छ कि, तपाईँले अब केपी शर्माओलीसँग सङ्गत गर्नुभयो, शेरबहादुर देउवासँग सँगै बसेर क्याबिनेटमा काम गर्नुभयो र माधव नेपाल र प्रचण्डसँगको कुरा कानिर उहाँहरूको तपाईँको सम्पर्क र सम्बन्धको कुरा गर्ने हो भने यी चारजनामा तपाईँले राम्रोसँग छ नि काम गर्न सक्ने त को त, यो देश बनाउन सक्ने त को त, होइन मैले त के भने चारैजना भाषण भाषणमा त चारैजना नम्बर वान भाषणमा, तर नियतमा कोही पनि छैन, नियतमा मैले देखाएको छैन, अब केपीजीको नियत के हुन्छ त्यो चाहिँ देख्नुपर्छ, देख्नु बाँकी छ, म सुदृढ उहाँको जुन अभिव्यक्तिहरू अहिले आएको छ नि त्यति तपाईँको अलिक संयमित पनि देखाएको छु मैले, शब्दहरूको चयनमा पनि सम्बन्धित छ, अरूलाई घोचेर मात्रै होइन कि अब म केही गर्छु भनेर देखाउन खोजेको पनि छ, होइन त्यो उहाँले गर्न सक्नुहोस् त्यो गर्नुभयो भनेदेखि हाम्रो समर्थन रहन्छ, अवसर छ नि त केपी शर्मालाई त अहिले किन दुईटै मतको सरकार छ छ उहाँलाई छ, तर हाल्ने चिन्ता छैन, तर एउटा हामीले हेरिरहेका छौँ के भनेर भनेदेखि केपी ओलीजीले जुन भ्रष्टाचार म गर्न दिन्न पनि भन्नुभएको छ नि, त्यो भ्रष्टाचारका काण्डहरू अहिले कति काण्डहरू छन् भन्नुहोस् कतिवटा काण्ड छ भ्रष्टाचारका काण्डहरू काण्डै काण्ड कुरा भनौँ त हाम्रो देशमा त भ्रष्टाचारका काण्डहरूको बारेमा भन्ने हो भने तपाईँको चाहिँ अब काण्डै काण्ड भन्नुहोस् न, वाइट बडी काण्ड यति काण्ड ओम्नी काण्ड ललिता निवास काण्ड सिसिटिभी काण्ड टेरामिक्स काण्ड सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड 70 करोडवाला 70 करोडको यो भिडियो काण्ड सेक्युरिटी प्रिन्टिङ प्रेस 70 करोडको भिडियो काण्ड नक्करी शरणार्थी काण्ड गिरिबन्धु टी स्टेट काण्ड मेलम्चीको भ्रष्टाचार काण्ड भ्रिगुडी मण्डपको जग्गा भेट्ने जग्गा भाडाको काण्ड एनसेल काण्ड अनि त्यसपछि तपाईँको सहकारी काण्ड लघुवित्त काण्ड लाजिमपाटको स्काउटको जमिन हडप्ने काण्ड यी काण्डका फेरि फिरिस्तहरू छन् नि त, त्यस कारण उहाँले यी काण्डहरूमा बाल मन्दिरको जग्गा प्रकरण काण्ड बज्जा जग्गरको बाल मन्दिरको जग्गा प्रकरण त अझ छुटेछ काण्ड त्यो पनि कस्तो लज्जास्पद कुरो छ, बाल मन्दिरको जग्गा प्रकरणमा जुन भएको छ नि बाल मन्दिरको सबभन्दा पहिलो रिपोर्टर म हुँ मैले गरे हुँ बालक बालिका त्यसमा पनि शोषण गरेर खाने भनेपछि यी काण्डहरूको बाचमा उहाँले अहिले के गर्न सक्नुहुन्छ, मैले भने के भनेदेखि चाहिँ गर्न सक्नु मलाई चाहिँ के भने आश गरौँ भर्न परौँ आशंका छ, किनभने यी काण्डहरूको छ नि अब छानबिन गर्न प्रधानमन्त्री तयार हुनु पऱ्यो भने तपाईँको भनाइ यी काण्डहरूमा एक दुईवटा काण्ड मात्रै पनि गरेर देखाउनुहोस् न, मान्छेलाई विश्वास दिलाउनुहोस्, तपाईँको विश्वासले भाषणलाई मात्रै अब विश्वास गर्दैनन्, हेर्नुहोस् म हुन दिन्न भनेर विश्वास गर्दैनन्, यी काण्डहरूमा एक दुईजनालाई जो अपराधीहरू छन् तिनीहरूलाई तपाईँ गरेर देखाउन सक्नुहुन्छ, तपाईँहरूको त अहिलेको शैली त के भएको छ भने झन् डर लागेको छ, किनभने दुई तिहाई लिनुभएको छ, अब प्रजातन्त्रमा संवैधानिक सन्तुलन र नियन्त्रण गर्ने भनेको तपाईँको चाहिँ जथाभावी हुन लाग्यो भने नियन्त्रण गर्ने भनेको अदालत हो, नियन्त्रण गर्ने भनेको अख्तियार हो, तपाईँहरूको इतिहास के छ भनेर भनेदेखि चाहिँ तपाईँहरूले
प्रधान न्यायाधीशहरूलाई तपाईँले बहुमत नहुँदाखेरि पनि प्रधान न्यायाधीशलाई लगाउनु भएको थियो नि त, के अरे महाभियोग लगाउनु भएको थियो, महाभियोग लगाएर केही त गर्नु भएन, तर्साउनु भयो, तर्साएर यसलाई नियन्त्रणमा लिन खोज्नुभयो होइन भने अब तपाईँहरू दुई तिहाई आइसकेपछि तपाईँहरूले त त्यो इतिहासको परिप्रेक्ष्यमा यो नेपालका न्यायाधीशहरूले अख्तियारले यिनीहरूले के तपाईँको निष्पक्ष भएर के तपाईँको साँच्चीकै दम लिएर काम गर्न सक्ला नि? बहुमत नहुँदाखेरि त अख्तियार यो महाभियोग लगाउने तपाईँहरूको मनस्थिति, अब अहिले दुई तिहाई भनेर जुन गर्व आएको छ त्यो गर्वमा तपाईँहरूले उनीहरूले फेस गर्न सक्लान् भने संवैधानिक अदालत पनि तारो बन्न सक्छ, अदालतको पनि तपाईँको मैले भन्न त के भन्छ सबैले त त्रास भयो नि त, अब त्रासको वातावरण त खडा भयो नि कि दुईवटा पक्ष र सत्ता पक्ष र प्रतिपक्ष नै मिलेर सरकार बनाउने भन्ने जुन आएको छ नि, यसले ठिक छ मिलेर राम्रोसित भ्रष्टाचारलाई नियन्त्रण गर्ने काम गर्नुभयो, जनतालाई सुविधा दिने काम गर्नुभयो भने त त्यो शक्ति बल पनि होला, तर तपाईँहरूको जुन किसिमको काण्डको इतिहास छ, यो काण्डको फेरि यस्तो छ, त्यो काण्डलाई तपाईँहरूले छुन सक्नुहुन्छ? त्यो काण्डलाई कसैले छुन खोज्यो न्यायाधीशले छुन खोज्यो, अख्तियारले छुन खोज्यो भने तँलाई लगाइदिउँ महाभियोग भनेर तपाईँ तर्साउनु तपाईँहरूले त पहिले गर्नुभएको छ नि त, फेरि गर्नुहुन्छ तपाईँहरूले? हाम्रो देशमा तपाईँलाई थाहा छ योजनाहरू बिक्री हुन्छ क्या, जुन देशमा नेताहरूले सांसदहरूले मन्त्रीहरूले योजना बिक्री गर्छन् अनि त्यो देशमा तपाईँ विकासको परिकल्पना गर्नुहुन्छ, त्यसैले मैले भनेको मधेस प्रदेशमा जानुहोस् 50% योजना त्यहाँ बिक्री हुन्छ, त्यसैले मैले भने के भने तपाईँलाई म तथ्याङ्क दिन सक्छु हो तपाईँले के त्यो त्यो त्यहाँ त कुनै चेक एन्ड ब्यालेन्स भन्ने नै छैन, दुरुपयोग भएको छ, कर्णालीमा त्यस्तै छ, डरलाग्दो छ अवस्था, डर छ अब नेताहरू सुध्रिँदैन सच्चेन, अब हामीले आशा गरौँ होइन, तपाईँले त भन्नुभयो नि के गर्ने भनेर भन्दाखेरि त्यसैले कति पैसा कहाँ ल्याउने भन्ने कुरामा छैन, अहिले पैसाको कमी होइन, पैसा चाहियो नि त, सुन्नुहोस् न पैसा पैसा बिना देश चल्छ, पैसा अहिले विदेशीहरूले दिएको पैसा खर्च गर्न सक्नु भएको छैन तपाईँले, तपाईँको प्रदेशहरूमा 50% बजेट चाहिँ जतिसुकै खर्च गर्न सकेको छैन, सुन्नुहोस् न अहिले भइरहेको राजस्व घटेको छ, विकास खर्च घटेको, त्यति पनि तपाईँले खर्च गर्न सक्नु भएको छैन, विकासको बजेट घटेको छ त्यो पनि खर्च गर्न सक्नु भएको छैन, पैसा अहिलेको मुख्य कन्स्ट्रेन्ट बाधक पैसा होइन, बाधक पर्छ होइन, अहिले त के भने सबभन्दा पहिले पोलिटिसियन्सहरूको नियत, जसले नेतृत्व गरेका छन् नियतले निष्ठाको परिभाषा गर्छ, तपाईँको नियत यो संस्थालाई बनाउँछु भन्ने भयो छ भने, तपाईँको नियत यो संस्थालाई बनाएर म माथि लैजान्छु भन्ने भयो भने तपाईँको त्यो अनुसारको निष्ठा हुनु पऱ्यो नि, तपाईँको निष्ठा नियतले निष्ठालाई परिभाषा गर्छ, नियत र निष्ठा मिलिसकेपछि अनि नीति निर्माण हुन्छ। अब देशमा ठुलो समस्या छ डर साहब होइन, समस्याको समाधान गर्न वर्तमान सरकार कति सफल हुन्छ त्यो हेर्न बाँकी छ, अब संविधान संशोधनमा तपाईँको विमति छैन नि होइन? होइन संविधान संशोधनमा त हाम्रो त चाहिँ तपाईँको एजेन्डै हो राष्ट्रिय प्रजातान्त्रिक, संविधान संशोधन पहिले हामीले सुरुमा यो उहाँले भनिसकेपछि संविधान संशोधन गर्ने भए राम्रै कुरा हो भनेर हामीले भने पनि तपाईँ सरकारमा जाने तयारी हुनुहुन्थ्यो, त्यो त मलाई थाहा छैन किनभने पार्टीले निर्णय गरेर नजाने भनेरै निर्णय गरेको छ, अहिले निश्चित रूपमा हो राष्ट्रिय प्रजातन्त्र पार्टीले भने चाहिँ हो कि संविधान संशोधन गर्ने हो भने सरकारमा संविधान जानुपर्छ भन्ने त थियो नि त पार्टीभित्रमा, त्यो तपाईँले कसरी थाहा पाउनु मैले थाहा पाएको छैन, म पनि त्यहाँ निर्देशन समिति पार्टीका नेताहरूलाई पनि त सत्ता प्यारो छ नि, अब तपाईँले विश्वको स्रोतबाट थाहा पाउनु भयो भए मैले थाहा पाएको छैन, निर्देशन समितिको बैठकले बैठकमा बसेर तपाईँले गरे हो निर्णय त हो लिङ्गदेलले गर्नुभयो होइन, लिङ्गदेलजी पनि त पार्टीको अध्यक्षको हैसियतले त्यहाँ त उहाँ त सदस्य हुनुहुन्थ्यो नि त, हामी सबैले गरेको मैले गरेँ होइन, यो त कलेक्टिभ हो सामूहिक हो हाम्रो हो, हामीले निर्णय गरेका छौँ तपाईँले, त्यसैले यो त यो तपाईँको चाहिँ यसमा सत्तामा जानको लागि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले खुट्टा उजा भन्ने कुरो चाहिँ होइन, हाम्रा इस्युजहरूलाई पनि एड्रेस गर्ने हो भने हामीले इस्युज राखेका छौँ नि त, तपाईँहरूको माग सम्बोधन भयो भने तपाईँहरू सरकारमा जाने तयार होइन, हाम्रा इस्युजहरूलाई पनि एड्रेस गर्ने हो भने त्यसलाई फ्रुटफुल गराउनको लागि त्यसलाई लागू गर्नको लागि त्यसलाई चाहिँ लेखाउनको लागि त्यो बेलामा विचार गर्न सकिन्छ, त्यसमा पनि आपत्तिको कुरो भएन, ओपन छ राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानको लागि ओपन छ, ओपन छैन, ओपन छैन यो मानेमा कि खालि तपाईँले भने भनेर जाँदैनौँ हामी, के हो तपाईँले हाम्रो एजेन्डाहरूको बारेमा हामीलाई भन्नुहोस् न त के गर्नुहुन्छ, ल यो दिने बित्तिकै चिची पापा भनेर चाहिँ खुर्र दौडेर जानेवाला छैन राप्रपा जाँदैन, हाम्रो एजेन्डाहरूको बारेमा तपाईँको चाहिँ के छ धारणा भन्नुहोस् पहिले, यो कुरोको प्रश्न नभइकन जानेवाला छैन राष्ट्रिय प्रजा, संविधान संशोधनमा तपाईँको पार्टीको सहमति रहन्छ, संविधान त्यसैले संविधान संशोधनमा जस्तो इलेक्सनका
तपाईँको समानुपातिको कुराहरू गर्नुभएको छ, त्यसको त मैले हामीहरूले पनि भनेको थियौँ के भने समानुपातिको भन्नु, समानुपातिको उद्देश्य के थियो भन्नुहोस्? समानुपातिको उद्देश्य त पिछडिएका नसक्नेहरूलाई चुनावमा नजित्नेहरूलाई ल्याउने भने समानुपातिक तपाईँले कसलाई ल्याउनु भयो त? आफ्ना नातागोतालाई ल्याउनु भएको छ, जसले दमडी दिनु समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्छ भन्ने पक्षमा रा बाबा होइन, समानुपातिक समानुपातिकको जुन जुन उद्देश्य छ, समावेशी उद्देश्य, त्यो अरू तरिकाले पूर्ति गर्नुपर्छ, अरू तरिका समावेशी। यो देश हाम्रो समावेशी, पृथ्वीनारायण शाहले भनेको सबै देशको सबै फुलको फुलबारी भने जस्तै यो देशमा सबै फुलबारीले फुल्ने मौका पाउनुपर्छ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी दृढ छ। त्यसैले समानुपातिकमा जस्तो अप्पर हाउसमै मैले अप्पर हाउसमै भन्नुहोस् न, त्यहाँ चाहिँ समानुपातिक किसिमबाट ल्याउन सकिन्छ। तर यो लोअर हाउसमा जुन छ यो संसदमा चाहिँ यो समानुपातिकको दुरुपयोग भयो, समानुपातिकको दुरुपयोग सत्तामा बस्नेहरूले आफ्ना मान्छेलाई ल्याउनको लागि, आफ्नो हितको लागि दुरुपयोग गरे। त्यसको मर्मलाई जुनसुकै राम्रो कुरा भयो नि त्यो मर्मलाई तपाईँले बिर्सिदिनु भने त काम गर्दैन नि त, मर्म भएन नि त, यहाँ निष्ठा भएन। होइन, निष्ठा समर्पण चाहियो, त्याग चाहियो डाक्टर साहब, इमान्दारिता पनि चाहियो राजनीति। मेरो प्रश्न कहाँनिर भने देशमा त विकास भएन भएन, स्थानीय तहमा पनि भ्रष्टाचारै भ्रष्टाचार छ, दत्तात्रेय भ्रष्टाचारी छ, होइन, हाम्रो देश नेपालमा भ्रष्टाचारीको अखडा भइसक्यो, माफियाहरूको बिचौलाहरूको प्रभाव छ राष्ट्रिय राजनीतिमा। कुलमान घिसिङले जसरी बकौता तिर्नुपर्छ भने छोटा उद्योगको चाहिँ लाइन काटिदिनु भयो, तर आज फेरि सरकारले जडान गर्यो, यो ठिक ठिक बेठिक होइन। कुलमान घिसिङको म यसमा तपाईँको डिटेलमा मेरो यसको यसको इस्यु के छ भन्ने कुराको म ज्ञाता होइन तपाईँको, तर सैद्धान्तिक रूपमा म के भन्छु भने सैद्धान्तिक रूपमा जसले जसले बिजुली प्रयोग गरेको छ त्यो बिजुली प्रयोग गरेकोले बिजुली तिर्नुको रेट तिर्नुपर्छ, बकौता तिर्नुपर्छ। र तिमीले बिजुली काट्नु ठिक कि पक्नु न, त बिजुली मैले प्रयोग गरेको तिमीले प्रयोग गरेका छौ कि छैनौ भन्ने प्रमाण पनि प्राधिकरणले दिनुपर्छ। तपाईँले मलाई तपाईँ घरमा मेरो चाहिँ 1,00,000 रुपियाँ दाम बिजुली छ, बिजुलीको पैसा तपाईँ तिर्नु भएको छैन तिर्नुहोस् भनेर तपाईँले मलाई भन्नुभयो भने तपाईँले मैले भन्छु मैले मेरो प्रमाण ल्याउनुहोस् त्यसपछि मिटरमा होला नि त, रेकर्ड होला नि त, यो दुईवटा कुरा यसै मिल्ने कुरा हो यो तपाईँको, यसलाई यत्रो ठुलो कुरो गर्नै पर्ने थिएन। त्यस कारण बिजुली प्रयोग गरेर तिर्न नखोजेको हो भने त्यो गलत हो, तर बिजुली प्रयोग गरेर तिमीले मलाई यति तिर्नुपर्छ भनेर भन्नेले तिमीले बिजुली प्रयोग गरेका छौ भन्ने प्रमाण पनि देखाउनुपर्छ, सिधै हो, इस्यु चाहिँ यति हो। प्रधानमन्त्रीको भनाइ पनि त्यही छ, कति बिजुली प्रयोग गरेका छ त्यही अनुसार पैसा तिर्नु पर्यो, कति बिजुली प्रयोग गरेको छ त तिर्नु पर्यो, कति बिजुली हचुवाको भरमा विद्युत प्राधिकरणले भन्दैमा तिर्नु पर्दैन, कति बिजुली हो, कति बिजुली प्रयोग गरेको छ, कुन शर्तमा बिजुली दिएको छ, त्यो डकुमेन्ट्सहरू होला नि त। प्रधानमन्त्रीको भनाइ पनि त्यही छ, दिपखड्काको नि प्रक्रियामा जाऊ, कति तिर्नुपर्छ त्यति प्रक्रियामा जाऊ, बढी नतिराउ प्रक्रियामा जाऊ। र अब राम्रो त हुन्थ्यो के भनेदेखि प्रधानमन्त्रीज्यूले चाहिँ ल यो प्रक्रियामा जानुहोस्, यो प्रक्रियालाई 15 दिनको टाइम दिन्छु म, त्यो बेलासम्मलाई बिजुलीको सप्लाई कन्टिन्यू गर्नुहोस् भनेर यसरी समाधान गरिदिए भए हुन्थ्यो है। उहाँ पनि भर्खर प्रधानमन्त्री बाजु छ, मलाई च्यालेन्ज गर्यो भनेर चाहिँ उहाँले पनि अब एसर्ट गर्ने, प्रधानमन्त्रीको पदमा पुगेपछि सबैलाई अलिअलि देउता लाग्छ तपाईँको, त्यो एसर्ट गरे हो, तर प्रक्रिया चाहिँ यही हो। होइन, प्रक्रिया यही हो। त्यसो भए अर्को एउटा प्रश्न तपाईँलाई जोड्न चाहन्छु, एकदम श्रेष्ठ डर छ। अब तपाईँले चारजना नेताको नाम लिँदाखेरि सबैभन्दा मनपर्ने नेता भनेर केपी शर्मा ओली भन्नुभयो तपाईँले, प्रचण्ड, शेरबहादुर देउवा र माधव नेपालमा। होइन, केपी शर्मा त्यो बेलामा स्ट्यान्ड लिएको हो, त्यसको प्रशंसा गरेँ हो मैले। अहिले पनि तपाईँले भन्नु अझै पनि काम गर्नुहुन्छ भन्ने आशा छ भन्नुभयो, काम गर्नुहुन्छ कि भन्ने आशा चाहिँ आशा छ कि, तर काम गर्नुहुन्छ भन्ने आशा छ। तर मलाई एउटा लाग्यो के भने, म तपाईँलाई एउटा भन्छु, जस्तो अहिले भ्रष्टाचारको कुरा आउँदाखेरि भुटानी शरणार्थी काण्डमा परेको केसलाई उहाँले साँच्चीको इन्भेस्टिगेसन गर्न उहाँ तयार हुनुहुन्छ, तयार हुनुहुन्छ? त्यो तयार हुनुको लागि शेरबहादुरजी पनि तयार हुनु पऱ्यो, दुइटै नेताले चाहिँ ल हामी यसमा जान्छौँ भनेर उनीहरू तयार छौँ, केपीजीले मात्रै भनेर कसरी पत्याउने भन्नुहोस् न, त्यो त होइन, समस्या त आयो नि त। सुन काण्डमा को को परेछन्? सुन काण्डमा त अब यहाँ त के भने, मेरो आङ तिमीले खनाऊ, तिम्रो आङ म खनाउँछु, दुईजना आनन्द भएर बसौँ भन्ने स्थितिमा फेरि देश जान्ला छ। अनि त्यो बेलामा फेरि तपाईँको यहाँ फेरि विकास हुन्छ? त्यो बेलामा यहाँ मान्छेमा निराशा कम भएर जान्छ, जुन प्रधानमन्त्रीले म निराशालाई कम गराउँछु भन्नुभएको छ, सफलता मिलोस्, तर यो परिवेशलाई कसरी हेर्नुभएको छ? उहाँले जवाब दिनुपर्छ, बताउनुपर्छ, आँट र हिम्मत के छ भन्ने कुरा देखाउनुपर्छ। होइन डाक्टर साहब, अब हाम्रो देशको नेताहरूको अभिव्यक्तिलाई लिएर विवादै विवाद हुने गरेको छ, जस्तो सोरेन बाग्लीले चाहिँ
अब प्रधानमन्त्री बन्नको लागि रवि लामिछानेलाई यदि भारतले छ नि सहयोग गर्छ भने हामीले नेपाललाई भारतको प्रान्त बनाए पनि हुन्छ भनेर भन्नुभयो भनेर मुकुल ढकालले अन्तर्वार्तामा बोल्नुभयो। तपाईँ के भन्नुहुन्छ? फेरि त्यो भने हो भने त्यो त आउटराइट तपाईँको चाहिँ त्यो यदि रवि लामिछानेले स्वर्णिम यो के अरे यो स्वर्णिम ढकालले कि के अरे स्वर्णिम वागले त्यसो भने जस्तो लाग्दैन मलाई। रवि लामिछानेले त्यो भनेको हो भनेदेखि त्यो त्यो चाहिँ तपाईँको त्यो त राष्ट्रघातै हो। आइसक्यो त मुकुल ढकालले भनिसक्यो त मुकुल ढकालले भन्नुभयो यता तपाईँले मैले भने तपाईँले पनि भन्नुभयो तर मुखको कुरा नै भयो। यदि मुकुल ढकालले त्यो भनेपछि रेस्पोन्ड चाहिँ गर्नुपर्थ्यो रविजीले, उहाँको नैतिकता हो कि उहाँले रेस्पोन्ड गर्नुपर्थ्यो यो कुरो चाहिँ होइन अथवा पनि एसर्ट त गर्नु पऱ्यो नि, चुप लगाएर बसेर त भएन नि त। एउटा कुरो स्वर्णिम वाग्ले चाहिँ तपाईँले स्वर्णिम वाग्लेको कुरा भन्नुभयो, स्वर्णिम वाग्ले अब पठित मान्छे हो, जानेकै मान्छे हो, उहाँले चाहिँ के भने नेपालमा चाहिँ साउथ एसिया मनरुई डक्ट्रिन चाहिँ नेपालमा चाहिँ लागू हुन्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति आयो, जुन कुरो 100% तपाईँको नचाहिने कुरा हो, गलत कुरा हो, गलत कुरा हो। त्यो मनरो डक्ट्रिन कसरी आएको थियो उहाँले अरूलाई इतिहास म चिन्छु, म स्वर्णिमजीलाई उहाँको प्रतिभाको म प्रशंसक पनि हुँ, राम्रो मान्छे हो, देशलाई चाहिने मान्छेहरू हो हगि। त्यो मन्द्रो डक्ट्रिन कसरी आएको थियो? मन्द्रो डक्ट्रिन भनेको 1823-24 जेम्स मन्द्रो भन्ने अमेरिकाको राष्ट्रपतिले युरोपका शक्तिहरू त्यो बेलामा बेलायत स्पेन तपाईँको चाहिँ युरोपका शक्तिहरूले साउथ अमेरिका अमेरिकामा आएर चाहिँ यहाँ कलोनी नबनाउन् उपनिवेश नबनाउन् भनेर भन्दाको लागि तिमीहरू यहाँ कलोनी बनाउन चाहिँ आउने होइन है भनेर त्यो बेलामा उनले मन्द्रो डक्ट्रिन भनेर चाहिँ त्यो बेला उसले तर त्यो उनको त्यो बेलामा युरोपियनहरूले व्यवस्था गरेका थिएनन्। यो अमेरिका भने के हो? अमेरिका त केही पनि थिएन त्यो बेला, युरोपको शक्ति थियो त त्यो बेला। बेलायतले आएर अमेरिकालाई के भन्यो भनेदेखि बेलायतको चाहिँ बेलायतको त्यो के त्यसको त्यो बेलायतको जर्ज क्यानिङ हो क्या त्यो बेला परराष्ट्र मन्त्री कि प्राइम मिनिस्टर हो, आएर चाहिँ तपाईँ र हामी मिलेर यो कुरो भनिदिउँ, तिमीहरू यहाँ आउन पाउँदैनौ भनेर भनिदिउँ भनेर चाहिँ त्यो जेम्स मन्द्रोले भन्दाखेरि अनि अमेरिकाको परराष्ट्र मन्त्री त्यो बेलामा क्विन्सी एडम्स भन्ने थिए उनीसित कुरा हुँदाखेरि चाहिँ त्यो बेलायतलाई किन भनिदिने हामीले, त्यो बेलायत कुन ड्याङको हो र मौका पऱ्यो भने त्यसले पनि त हामीलाई त बिदाग्यो पहिले, त्यस कारण भन्ने कुरा चाहिँ हामी मात्रै भन्यो यसले बेलायतसित चाहिँ कुरो छैन भनेर भनेर भन्दाखेरि युरोपियन राष्ट्रले त्यो बेला वस्तै गरे केही न केहीको अमेरिका के शक्ति छ र यसले पूर्ति गर्ने, किन त्यो बेलामा त लुइजियाना भन्ने अमेरिकाको एउटा राज्यलाई नै फ्रान्ससित अमेरिकाले किने हो भने आफ्नो राज्य त किन्ने यो देशले योसित के को फुर्ती गर्ने भनेर चाहिँ यसले के मतलब छ र भनेर त्यो बेलामा भन्दाखेरि जेम्स मन्द्रोले त्यति भनिदिए त्यसलाई कसैले वास्तै गरेको थिएन। तर अहिलेको अवस्थामा कसैको छातामुनि गएर जङ्गबहादुरको टाइममा चाहिँ कसैको छातामुनि बेलायतको छातामुनि नेपाल जानुपर्छ अथवा कसैको छातामुनि जानुपर्छ भने अहिलेको भू राजनीतिकले त्यो दिन्छ अहिले यो साउथ एसियामा मित्रता सबैसित गर्नुपर्छ। सुन भाइले त फर्स्ट रूपमा के भन्नु भन्दाखेरि मुकुल ढकालकै कोट अनकोट गर्न चाहन्छु, यदि भारतले चाहिँ नेपाललाई सहयोग गर्छ भने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाउँछ भने हामीले भुटानीकरण गर्न पनि तयार हुनुपर्छ भन्नु। कसले भने? सोनु बागले, तपाईँलाई थाहा छैन त्यो कुरा। सोनी बागले त्यो भने हो भनेर भनेदेखि चाहिँ मैले उहाँको जवाफ चाहिँ सोनी बागलेको चाहिँ पढाएको थिएँ मैले, यो गजडी मान्छेले भने कुरालाई चाहिँ म के जवाफ दिउँ भनेर, त्यो चाहिँ तपाईँको चाहिँ त्यो गलत भाष्य हो, त्यो गलत कहिले कहिले हामी भन्छौँ नि तपाईँको कुरा के भने तपाईँ केटाकेटी कुरा नगर्नुहोस् भनेर भनिदिएपछि केटाकेटीको तहमा त्यसलाई राखिदिइसकेपछि जवाबै दिनु परेन नि। गजडी भनेर डाक्टर मुकुल के अरे मुकुल के डाक्टर मुकुल ढुङ्गा नै के छ ढकाल ढकाल डाक्टर मुकुल ढकाललाई गजडी भन्नु चाहिँ त्यो आफैमा उहाँहरूलाई के हो थाहा छैन कि उहाँ त डाक्टरै हो, गजडी भन्नु यो गजडी भएको हुनाले मैले जवाफ दिने भनेर भन्ने चाहिँ त्यो लगाएको आरोपको बारेमा किन खण्डन गर्नु नसक्या? यदि स्वर्णिम वाग्ले त्यो भनेको हो भने त्यो तपाईँको यो नेपालको अहितमा नेपालको राष्ट्रघात हो त्यो। अब के गर्नु त उहाँले त संसद रोस्टरमा उभिएर भन्नुभयो नि त, कसले स्वर्णिम वाग्ले त पस्टरमा के भन्नु, अब सेनाको सङ्ख्या घटाउनुपर्छ नेपालमा भनिदिनु होइन, यो इस्यु चाहिँ फरक भए पनि यो फरेन पोलिसीको इस्यु चाहिँ अझ सिरियस हो, तपाईँको सिरियस इस्यु हो यो अघि, यो सिरियस इस्युमा मेरो त स्वर्णिम वाग्लेजीले के भने मन्द्रो डक्ट्रिनको बारेमा त्यो बेलामा कुन परिवेशमा कसरी भनेको थियो भन्ने कुरा चाहिँ के भन्ने भन्ने कुरा उहाँले एकताली गएर फेरि अध्ययन गर्नुहोस् उहाँले। सेनाको बारेमा भन्नुहुन्छ भनेर भनेदेखि नेपालमा अहिले जुन सेनाको
छ नि नेपालमा सेनाको नेपालको आम्दानीको हिसाबले सेनामा कति पर्सेन्ट खर्च हुन्छ सबभन्दा सायद कम खर्च गर्ने नेपाल होला अहिले साउथ एसियामा पनि अहिले घटाउनु पऱ्यो भनेर घटाउनु पऱ्यो बढाउनु पऱ्यो भनेर तपाईँ भएको पैसा राम्रोसित खर्च गर्न सक्नु भएको छैन विदेशीले दिएको पैसा खर्च गर्न सक्नु भएको छैन उठाएको पैसा राम्रोसित खर्च गर्न सक्नु भएको छैन दुरुपयोग भएर गइराखेको छ भ्रष्टाचार भएर गएर सबै त्यो गइराखेको छ अब कहीँ नपाएर तपाईँ सेनाले चाहिँ यो चाहिँ घटाउनु पऱ्यो भने त्यो के लजिक हो कि त तपाईँको नेपालमा अरू देशको दाँजोमा नेपालमा सेनाको खर्च धेरै बढ्यो भनेर भन्ने हो भने त्यो बेला सुन्न पनि पर्छ तर प्रतिशतको हिसाबले हेरौँ त बङ्गलादेशमा कति छ इन्डियामा कति छ पाकिस्तानमा कति छ नेपालमा कति छ हामी एउटा ट्रान्जिसनमा बसेका देश हौँ अहिले होइन हामी त भारत र चिनको बिचमा छ नि त भूगोलको कुरा गर्दाखेरि त्यसैले तपाईँको नेपालको आन्तरिक स्थिरतामा नेपालको एउटा अहिलेसम्म राजनीतिकरण नभएको संस्था भनेको सेना हो पुलिस प्रहरीमा हेर्नु हो भने पनि त्यही देख्नुहुन्छ तपाईँ प्रहरीका हाकिमहरूलाई त तपाईँको चाहिँ एसपी डिएसपी एसपीले त तिस चालिस दिनमा चाहिँ भकुण्डो जस्तो चाहिँ प्रयोग गरिरहेको छ नि त प्रहरीले सरकारी छ प्रकरणमा छ नि निवर्तमान गृहमन्त्रीको अवस्था के होला कसको रविजीको होइन रविजीले त मलाई त्यो भने त ठिक पनि लाग्यो रविजीले किन मैले यदि अपराध गरेको छ भने अनुसन्धान गरौँ म तयार छु भनेर उसले ओपन गरेको छ है जे जान तयार छु भन्नुभएको छ त्यो कुरो भन्नु चाहिँ एउटा पोलिटिकल मान्छेको हैसियतले उसले त्यो भनेको कुराको म प्रशंसै गर्छु अब इन्भेस्टिगेसन चाहिँ हुनु पऱ्यो इन्भेस्टिगेसन किनभने जुन संस्थामा लामिछानेजी सिइओ हुनुहुन्थ्यो म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो जसमा उहाँको तपाईँको ब्यालेन्स सिटमा सही गर्नुभएको छ त्यो बेलामा जुन तरिकाले पैसाको प्रभाव भएको छ त्यसको व्याख्या कसरी गर्ने अहिले आइसक्यो त पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको भने 6 करोड 7 करोड गोर्खा मिडिया नेटवर्क यहाँ तपाईँको चाहिँ 2 करोड रुपियाँ दाम तपाईँको यहाँ आउँछ भने यो पैसा कसरी आयो मलाई थाहा छैन भने तपाईँले मिल्छ त्यो रिजिल भन्नुहोस् मिल्छ मिल्दैन नि कहीँ त स्रोत हुनु पऱ्यो नि तपाईँ जिम्मेवार हो नि त त्यसकारण लामिछानेजीले जुन मलाई ममा के भएको छ भने त्यो तुरुन्त चाहिँ म त्यसको लागि फेस गर्न तयार छु भन्नु त्यो राजनीतिक स्टेटमेन्ट हो त्यसको म प्रशंसा गर्छु तर अब यो सरकार अथवा चाहिँ यो सरकारले इन्भेस्टिगेसन गर्न सक्छ त अब गर्नु पऱ्यो नि त देखाउनु पऱ्यो नि त उसले त च्यालेन्ज गरिसक्यो देखाउनु पऱ्यो नि त यो गैर कानुनी हो भने देखाउनु पऱ्यो नि त अथवा कानुनी होस् भने यो ठिक छ भने भन्नु पऱ्यो भन्यो हुनाले तपाईँ के भने तर एउटा कुरो के छ भनेदेखि यो सहकारीमा हजारौँ हजार मान्छेको पीडा छ पचासौँ हजार मान्छेको पैसा डुबिया छ र जनता रोइरहेको छ त्यसरी तपाईँको चाहिँ डुबेको त्यसरी पैसा जनताको पैसा शोषण गरेर कसैले लिएको छ भने त्यो महाअपराध हो महाअपराध हो त्यो तर तपाईँको चाहिँ हेर्नु पऱ्यो त्यहाँ फ्याक्ट्स त अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ डाक्टर आरजु देवा उहाँले परराष्ट्र नीतिमा परिवर्तन गर्न सक्नु होला होइन आरजु देव भर्खर हुनुभएको छ अघि तपाईँको त्यसको भर्खर हुनुभएको छ र मैले उहाँले फर्स्ट स्टेटमेन्ट दिनुभएको चाहिँ मलाई कसैप्रति आग्रह पूर्वाग्रह छैन हेर्नु मेरो होल फोकस भनेको नेपालको हित र नेपाली जनताको हित हो त्योभन्दा बढ्दा नेपाल र नेपाली जनताको अहित कसैले गरेको छ भने भगवानै भए पनि म त्यसको विरोध गर्छु ईश्वरै भए पनि विरोध गर्छु म मलाई मतलब छैन मेरो फोकस म यो देशमा जन्मेको नेपाली जनताप्रति हो त आरजु देवालले त भर्खर आउँदाखेरि उहाँले के भन्नुभएको छ भने त्यो कुरो मलाई चित्त बुझ्यो कि मेरो हाम्रो परराष्ट्र नीतिमा नेपाल फर्स्ट नेपालको स्वार्थ पहिलो हो भन्ने त्यो सिद्धान्त जुन हो नि त्यो ठिक छ किनभने तपाईँ नेपाली हो भनेदेखि त सबभन्दा पहिले मैले जुन पदमा यदि म बसेँ भनेदेखि त मैले हेर्नु पऱ्यो नेपालको स्वार्थ हेर्नु पऱ्यो नि त नेपालको स्वार्थ नहेर्ने हो भनेदेखि त र अरू कसैको चाहिँ म चाहिँ हनुमान बन्छु भनेर जाने हो भनेदेखि देश जनताको स्वार्थ बच्छ बच्दैन नि त्यो स्टेटमेन्ट चाहिँ मलाई ठिक लागेको छ त्यो अनुसारको अब हेरौँ जलस्रोतमा उहाँहरूको निधि के आउँछ जलस्रोत मन्त्री त अहिले नै आएको छ बुझेँ जलस्रोतमा जस्तो चाहिँ तपाईँको चाहिँ पानी चाहिँ सित्तैदिने बिजुलीको खर्च गर्ने बिजुली र पानीमा हामी बनाउने अब नेपालले उत्पादन गरेको बिजुली छ नि भारतमा बिक्री गर्ने धमाधम होइन सुन्नुहोस् न बिक्री त नेपाललाई प्रयोग गरेर बाँकी रहेको मात्रै बिक्री गर्ने हो त्यो एउटा फरक तपाईँले बुझ्नुपर्छ है हामीले बिजुली बिक्री गर् जस्तो अहिले बर्खामा धेरै बिजुली हामीले खपत गर्ने भन्दा बढी आएको छ बिक्री गरौँ तर त्यसको मतलब हामीलाई यहाँ सर्टेज हुँदाखेरि पनि बिक्री गर्ने बाहिर पठाउने सर्त चाहिँ हुँदैन त्यो नेपालको आवश्यकता पूर्ति गरेर
किन बिजुलीको खपत र आर्थिक विकास र रोजगारी जोडिएको छ जोडिएको सँगसँगै जति बिजुली खपत गराउन सक्नुभयो उद्योग विस्तार हुन्छ डाक्टर रोजगारी नयाँ अर्थमन्त्री देशले पाएको छ फेरि उपप्रधानमन्त्री विष्णु पौडेल उहाँले अर्थतन्त्र सुधार गर्न सक्नुहोला अब हाम्रो देशमा अर्थतन्त्र चलायमान गर्नुलाई के गर्नुपर्छ हाम्रो देशमा अर्थतन्त्र चलायमान गर्न सबभन्दा पहिले जो पदमा बसेका छन् तिनीहरूको नियत नेपाली जनताको हितमा प्रयोग गर्छु भन्ने काम हुनु पऱ्यो त्यति एउटा कुरो लिएर जाने बित्तिकै त्यति एउटा कुरो लिएर जाने बित्तिकै कहाँ सुधार गर्नुपर्छ भन्ने कुरा स्वतः आउँछ त्यहाँ भन्ने मान्छेहरू पनि छन् गर्ने मान्छेहरू पनि छन् तर त्यो अर्थमन्त्री भएपछि कहाँ रेट खसालेर कतिपय पैसा खान पाइन्छ अनि कुनै ठेक्कामा अब अथवा कसलाई चाहिँ के बेनिफिट दिन पाइन्छ भन्ने जब यो छ नि त यी काण्डहरू मैले भने नि तपाईँलाई यो संस्कार रहने जालसम्म नियत होइन अर्थतन्त्रलाई हामीले चलायमान बनाउनै पर्छ डर साहब सुधार्नै पर्छ घर जग्गा बिक्रीमा हामी खुकुलो हुनै पर्छ अब मौद्रिक नीति आउँदैछ राष्ट्र ब्याङ्कले सार्वजनिक गर्दैछ त्यतातिर पनि हामी सबैको ध्यान गएको छ सबै कुरा मौद्रिक नीति भनेर मैले सुनिरहेको छु कि एज इफ मौद्रिक नीति नै एउटा चाहिँ तपाईँको चाहिँ एउटा जादु हो भने जस्तो यो गल्ती हो यो गल्ती हो अघि राजस्व किन उठिरहेको छैन उठाउनु पऱ्यो नि त राजस्व उठिरहेको छैन पैसा उठ्दैन सुन्नुहोस् न सुन्नुहोस् न सरकारले चाहिँ 60 अरब रुपियाँ दाम उसलाई दिइराखेको छ के अरे त्यो काम गर्ने मान्छे ठेकेदारलाई दिन सकेको छैन उनीहरू पैसा नपाएर रोइराखेको छ ब्याङ्कलाई तिर्न सकेको छैन घरको लिलामी गइराखेको छ ब्याङ्कको एनपिए बढिरहेको छ यसलाई सुधार गर्ने कसले मौद्रिक नीतिले मात्रै होइन फिजिकल पोलिसी पनि चाहियो नि दुइटैलाई कोअर्डिनेट गरेर जानु पऱ्यो मौद्रिक नीति मैले अहिलेसम्म देख्दाखेरि सन्तुलितै भएर गएको छ आखिर ब्याज त नेपालमा अहिले घटेर गएको छ नि त 6% 7% 8% आइसक्यो ब्याज घटाउने कुरा त होइन ब्याज त घटेर गएको छ त्यसकारण त्यो तपाईँको चाहिँ के भनेदेखि सत्तामा बस्नेहरूले फिस्कल पोलिसीमा पनि त्यतिकै ध्यान दिनु पऱ्यो फिस्कल पोलिसी पनि कहाँ ट्याक्स लाउने कहाँ छोड्ने कहाँ मान्छेलाई चाहिँ इन्करेज गर्ने भन्ने कुरामा चाहिँ बच्चा जानु पऱ्यो त्यसमा ठ्याक्कै अब यो सरकारको आयुको कुरा गर्दा केपी शर्माले 2 वर्ष त खानु भयो नि तपाईँ त उहाँको पक्षमा हुनुहुन्छ खुलेर राजनीति स्थायित्वको पक्षमा म खुलेर मैले तपाईँलाई भने म त होइन राजनीति स्थायित्व विकास तपाईँको एजेन्डा देशमा प्रगति उन्नति होइन त हो त नि अनि होइन गर्नुभयो केपीजीले गर्नुभयो भनेर भने उहाँको पनि एउटा अब उहाँ पनि यङ त 72-73 कति भइसक्यो 74 कति भइसक्यो त्यति हुँदाखेरि पनि त्यत्रो जोस देखाएर हिँडिराख्नु भएको छ एउटा लेगेसी बनाउने टाइम पनि छ अहिले है हिजोका कुरा मिस्टेक भए पनि त्यसलाई छोपेर ए यसले यस्तो गरिदिएको थियो भन्ने टाइम छ त्यसको उपयोग गर्नुहोस् र नियत साफ राख्नुहोस् तपाईँले भाषणमा भन्नुभएको छ तर नेपालका नेताहरूको भाषणमा भने पनि अहिले भएका तिनटै नेताहरूको नियत कहिले पनि साफ भएको छैन उहाँ तिनै नेतासँग तपाईँ पनि राम्रो सम्बन्ध छ मेरो तिनै नेतासित राम्रो सम्बन्ध छ अब व्यक्तिगत रूपमा त राम्रो सम्बन्ध छ तर उहाँहरूले गरेको कुरामा चित्त नबुझाएको कुरामा म आलोचना गर्नको लागि अलिकति पनि मलाई मतलब छैन तपाईँ राजेन्द्र निङ्जेलको पनि आलोचना गर्नुहुन्छ पार्टीभित्र होइन आलोचना नभन्नुहोस् न आलोचना होइन कि हामी छलफल गर्छौँ पार्टीमा त हाम्रो एउटै पार्टी हो यसलाई कसरी अगाडि लैजाने भोलि गएर नेपाली जनताको लागि यो पार्टीले बोल्छ भोलि गएर नेपाली जनताको आवाजले यसले उठाउँछ निरन्तरतासहितको गतिशीलता भन्ने यसको सिद्धान्त छ यो एउटा नेपाली जनताको इमान्दार सेवकको रूपमा यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरामा छलफल गर्छन् त्यही हो त्यसो पूर्व राजा गजेन्द्र शाहसँग पछिल्लो समय भेटवार्ता भएको छैन मेरो भेटवार्ता भएको छैन सत्य कुरा जानुहुन्न नागार्जुनमा भेट्नलाई तपाईँ जानुभएको छ म त जान्न तपाईँ म पनि गएको छैन अनि म किन स्पेसल हुने म को हो मैले एउटा दृष्टिकोण राखेको छु मलाई दृष्टिकोण के भने नेपालको अहिलेको अवस्थामा त्यो संस्थाको उपयोग गर्न सकिन्छ भन्ने मेरो दृष्टिकोण हो व्यक्तिसित मतलब छैन दृष्टिकोण हो त्यस कारण चाहिँ त्यहाँ गएर चाहिँ त्यो के तपाईँ जानुहुन्न भने तपाईँ किन जानुहुन्न भनेर मैले सोधेँ त्यही हो जानुहुन्छ तपाईँ पनि एकताली तपाईँ त झन् यत्रो मिडियाको मान्छे गएर अन्तर्वार्ता लिनुहोस् पूर्व केन्द्र साहको एउटा अन्तर्वार्ता त लिनु पर्ला लिनुहोस् न उहाँले पनि जति बोल्नु भएको छ देशलाई राम्रो होस् भनेर बोलेको सुनेको छु मैले नेपाली जनताको राष्ट्रियताको पक्षमा बोलेको सुनेको छु मैले जनताको हितको पक्षमा बोलेको सुनेको छु मैले त्यस्तो हुँदाखेरि पनि यही देशमा बसेर नेपाली सर चाहिँ आम नेपाली सर म बाँच्छु भनेर हिँडेको त्यो त ठुलो कुरा हो नि त ठुलो कुरा हो थ्याङ्क यू सो मच महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु नमस्कार हस् नमस्कार एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट
एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको यसले प्रमदिनको परपर्द नाम मार्बल टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइज को साथ छ र त सबै पलहरु खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पीनेस फ्लक्स एजुकेशन ग्रुप न्यू बानेश्वर काठमाडौँ ओरिजिनल एर्गोनोमिक कुर्सी वीबोन कुर्सी वीबोन वर्ल्ड क्लास प्रीमियम चेयर मनासलु वर्ल्ड कॉलेज अ होम फॉर फ्यूचर लीडर्स चाबहिल चुच्चेपाटी काठमाडौँ